लेट्सी बाटो हेर न धुलो केटा धुलोतिर हेर न के गरे त्यो तनहु लमजुङको एरियाबाट आएको यस्तो दामी हेर न पुरा त्यो गाउँवाला भाइसँग बेगनास्थालको यतापट्टि कुना साइडमा आइसक्यौँ होइन अब साथीहरू रातिको 10 बजेर हामी ठ्याक्कै पृथ्वी चोकमा छौँ पोखराको भोरलेटार भन्ने ठाउँ हो पाखुरी चोक्नी भन्दो रहेछ यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्छ पुलचोक पोखरा भनेर चाहिँ सिधै गयो भने त म उनीहरू एक केटाहरूले चाहिँ स्विमिङ पुल भएकोवाला होटल खोज्दैछन् अङ्गल पोखरा जाने यतै हो है कति टाइम लाग्ला यहाँबाट यस्तो बवाल बाटो त कस्तो होइन साथीहरू डुम्रे बजार आयो डुम्रे बाटो चाहिँ हामी राइट लागेर एउटा धोको चाहिँ पुरा हुन्छ मुस्ताङ स्कुटरमा हान्यो भने यो होटेलमा स्विमिङ पुल छ अरे अब सजना मेरो अर्को नयाँ भ्लगमा आयो सजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यू डे न्यू ब्लग थम्बनेल टाइटल यता उता हेरेर थाहा पाइसक्नु होला साथीहरू हामी कहाँ जाँदैछौँ भनेर चाउरे मुस्ताङ हिँड्दैछ साथीहरू होइन होइन चाउरे अप्पर मुस्ताङ जाँदैछ साथीहरू कोरोलाको त्यो बोर्डरसम्म जाने हो हामीहरू अनि स्कुटरमै जाने हो म चाहिँ म सोलो जान लागेको थिएँ तर हाम्रो साथीहरू भेटिसके हाम्रो एलिस र अगाडि अमित छ होइन एलिस चाहिँ अस्ट्रेलियाबाट भर्खर आएको अनि नेपाल घुमाउनु पऱ्यो केटोलाई पहिला घुमेन अनि त्यही भएर एलिस र अमित अगाडि बाइकमा छन् म मेरो स्कुटरमा सोलो छु अनि ब्याग ह्या छ मेरो पछाडि ब्याग छ जे होस् लास्टै नै एक्साइटेड छु मुस्ताङ चाहिँ मलाई राइडमै जान मन थियो पहिला चाहिँ गाडीहरूमा साथीहरूले जाम भन्दा पनि म गएको थिएन क्या मलाई चाहिँ लाइक बाइक होस् कि स्कुटर होस् राइड गरेरै जान मन छ त्यो बाटो एन्ड फाइनली ड्रिम्स केम ट्रु म चाहिँ ओभरै एक्साइटेड छु अहिले दिउँसोको 12:30 भइसक्यो हामी काठमाडौँमै छौँ यहाँबाट आज पोखराको स्टे हुन्छ होला धेरैले डे वान चाहिँ पोखरै गर्छ खासमा मेरो बागलुङको प्लान थियो तर भएन आज सायद पोखरासम्म हुन्छ तपाईँहरूलाई बाटोको कन्डिसन अनि बाटोको सबै देखाउँछु त्यसपछि हामी भोलि पर्सि निको पर्सि कहिले हुन्छ कोरोला पास आम्मा चाइना बोर्डर गरेर देखाउने तपाईँहरूलाई स्कुटरमा भित्रभित्र मान्छेले सोचिरह होला चाउरेले त नेपाल स्कुटरमै खाने भयो खान्छ त यस स्कुटरमा खाने नै हो सबजना बाइकमा जान्छ चाउरे स्कुटरमा जान्छ त्यो हो नि त चाउरेको विशेषता भनेको एलिस सर के छ खबर घुमिन्छ त पुस्ताङ साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला एकदमै नयाँ साथीहरू हुन्छ भने च्यानल मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला छिटै म लङ टुरको भिडियोहरू चाहिँ धेरै नै ल्याउने ट्राई गर्दैछु अब चाहिँ अनि पानी नपर्दासम्म त्यसपछि पानी रोक्यो भने फेरि अब जस ट्राभलिङमा अलिक बढी नै ट्राभल गर्ने मन छ ट्राभलिङ भ्लगहरू चाहिँ अलिक धेरै ल्याउन मन छ मलाई पनि मेरो च्यानलमा होइन सो सपोर्ट गरौँ साथीहरू यति दुःख गरेर उहाँ कोरोला जाँदैछौँ अप्पर मुस्ताङ पुरै भ्याएर आउने स्कुटरमा सो गिभ सम सपोर्ट सेयर गरौँ सब्सक्राइब गरौँ के गर्ने हो गरौँ तपाईँहरूले म बाटोको कन्डिसन धेरै देखाउने हो यहाँ काठमाडौँ भ्यालीमा बोलेर काम छैन 3 जना मात्रै छन् बब्बाले हुन्छ होला अगाडि मामाहरू कस्तो दुर्बिन लाएर बस्नु भएको छ माइजी नै हुनुहुँदो रहेछ ल गुड बाई धुलो बान्डु अब कति दिनपछि भेटौँला है त केटाहरू अहिले चम्किरहेछन् पोखरा पुग्दासम्म यिनीहरूको कपडाको हालत कस्तो हुन्छ होला थानकोटको चेकपोस्टै कट्यो साथीहरू अब चाहिँ हाम्रो ओह्रालो सुरु भइसक्यो अब चाहिँ यो तलको हाम्रो सुरुङदेखि लिएर हामी मुग्लिन हुँदै पोखरा रोड समात्ने हो तपाईँहरूले यो बाटो त्यति डिटेलमा नदेखाऊँ उताको चाहिँ बरु बिजनेसमा देखाउँला होइन अनि त्यही हो साथीहरू हामी त लास्टै एक्साइटेड छौँ जोस् मजा आइरहेछ अगाडिबाट भिडियो खिच्दैछ लभ यु एहे रह नै जता जोस् अमितले क्यामराम्यान बोकेर आछ जोस् मौसमले साथ दियोस् साथीहरू मायाले साथ दियोस् हामी जानी पुग्न सक्छौँ के लेट्स गो यार स्कुटरमा जाँदैछु एउटा धोको चाहिँ पुरा हुन्छ मुस्ताङ स्कुटरमा हान्यो भने मनाङ हानिसके यस आई क्यान डु इट के साथीहरू र साथीहरू फाइनली मुस्ताङ हो मुस्ताङ प्रिमियर स्ट्रङ बियर प्रचार चाहिँ गरे होइन मुस्ताङ पुगिसक्यौँ हामीहरू यस्तो हेरेको मुस्ताङ देखाइरहेको हामी मुस्ताङ जान लागेको त्यहाँ चाहिँ मुस्ताङको त्यो प्रचार रहेछ अनि तपाईँहरूलाई यसो झुक्काइदिएको लमजुङको बाटो जाने सोचिरहेको छौँ पोखराको मेन बाटो चाहिँ खत्तम छ नि त सो आज हेरौँ लमजुङको बाटोबाट कस्तो छ तपाईँहरूलाई अपडेट दिन्छु धेरैलाई थाहा छैन होला तर लमजुङ साइडबाट पनि जान मिल्छ कि अहिले यता बिग्रेको हुनाले प्राइभेट गाडीहरू बाइकहरू चाहिँ उता लमजुङबाट जान्छ अरे सो त्यो लमजुङ फेरि मुटुको टुक्रा हो त्यही भएर त्यो साइड जानै पर्छ त्यो बाटो सजिलो पनि रहेछ यताको भन्दा भने त तपाईँहरूलाई नि फाइदा भयो नि त पोखरा जानेहरूलाई त त्यो हेरेर आउँदा भयो र साथीहरू मनोकामना मन्दिर आइसक्यौँ भन्नाले मन्दिर त माथि छ तर त्यो एरियामा आयौँ हामीलाई ठ्याक्कै 3 घन्टा लाग्यो कि 12:30 हिँडेको हो अनि यहाँ ठ्याक्कै 3:30 भएको छ मनोकामनामा अहिले सबैजनालाई रक्षा गरौँ थ्याङ्क यू लभ यु गाइज अब सिधै भोगिलिन पारी तरेर गण्डगीमा छिरिन्छ त्यसपछि ल हाम्रो मुग्लिन राम्रो मुग्लिन यहाँबाट पोखरा 92 किलोमिटर साथीहरू अनि मुग्लिन त जे भयो नि अब सबैले थाहा पाउनु पर्ने नै ठाउँ होला सायद सबैलाई थाहा होला हामी अब मुग्लिनबाट चाहिँ राइट लाग्छौँ लेफ्ट लागेको भए हामी चितवनतिर जान्थ्यौँ तर हामी राइट लागेर अब गण्डकी छिर्छौँ त्यसपछि सुरु हुन्छ हाम्रो पोखराको यात्रा आबु खैरी नै आयो साथीहरू अनिल र विनोद चाहिँ उहाँ चितवन गएको रहेछन् नभए यहाँ भेट्न हुन्थ्यो अब चाहिँ हामी यहाँ नबिल ब्याङ्क यहाँ रहेछ पैसा निकालौँ यहाँ छ अब पैसा निकाल्नु छ पैसा निकालेर एकछिन च्याएर अनि यहाँ लास्ट हो नि त पिज यसपछि पुरै अफ रोड छ लगभग लगभग त्यही भएर यहाँ अब
जति रेस्ट जति चाहनु चाहिँ यतै हो। सुरुमा साथीहरु धुलो उड्ने यो अफ रोड पोखराको यार कहिले बन्ने हो? अब खैरिनी कटेपछि सुरु हो के, त्यसपछि मान्छे प्लास्टिक ओढेर हिँड्ने, अगाडि धुलो हेर्नु नि त्यो गाडीको पछाडि। अब पोखरैसम्म यस्तै हो कि, हामी अर्कै कलरको हुन्छ होला एकछिनसम्म। अब लेट सी, बाटो हेर न धुलो केटा, धुलोतिर हेर न के गरे। म कसम मैले देखा जस, बाटो चाहिँ एकदम ऱ्यापिडली बन्दै रहेछ, यतापट्टि चाहिँ पिच यस्तो दाम भइसकेको छ, अब कहाँसम्म चाहिँ थाहा छैन तर पिच चाहिँ रहेछ यो बिच बाटोमा। साथीहरू डुम्रे बजार आयो, डुम्रेबाट चाहिँ हामी राइट लागेर यो बेसर जाने बाटो जान्छौँ, त्यसपछि सिउडी बारको लेफ्ट लागेर चाहिँ उता हामी के भन्छ सुन्दर बजार हुँदै जान्छौँ होइन। नयाँ बाटो हो यो सायद तपाईँहरूको लागि पोखरा जाने, पोखराको रुट चाहिँ उता छुट्टिसक्यो, यो चाहिँ डुम्रेबाट हामी राइट लाग्यो भाइ। अब यो बाटो राम्रो रहेछ नि, तपाईँहरूले बाटो याद गर्नुपर्छ, त्यही भएर मैले डिटेल दिँदैछु। अनि यो चाहिँ शान्तिनो डुम्रे बजारको बजार भइहाल्यो। यो तनहुँ लमजुङको एरियाबाट आएको यस्तो दामी हेर्नु, पुरा त्यो गाउँवाला भाइ साइराख के, टक्क पिच रोड वरिपरि हरियाली होइन, अनि घरहरू पनि त्यो गाउँले पारामा क्या दामी लगाइरहेको के, मलाई त्यो घर गइरहेको जस्तो फिल आइरहेको छ क्या। बाख्राहरू चढिरहेको, पानी भर्दै हुनुहुन्छ, बवाल बवाल साथीहरू, कहिले काहीँ नयाँ बाटो ट्राई हान्नुपर्छ पोखराको लागि, यो बाटो आउनु होला, ओपी छ, यस्तो दामी बाटो छ। उताको धुलोमा चाहिँ किन जाने भन्छु कि, तनहु लाइन हो यो होइन, अनि गाउँ पुरै के त्यो यस्तो दामी भाइस आउँछ नि, त्यही भएर यो बाटो चाहिँ आउनु होला, कहिले ट्राई गर्नु होला। उताको रोड त अझै टाइम लाग्छ होला नि त, मलाई त फेरि लमजुङमा पुरै खाल्टो पऱ्यो नि, पिच रोड देखिन्छ कि, त्यति मनपर्छ कि मलाई लमजुङ, मिलाएर बुझ्नु न। औरतका चक्कर बाबु भैया, औरतका चक्कर। साथीहरू वेलकम टु लमजुङ, यस मेरो मुटु को टुक्रा, लमजुङ बबाल छ साथीहरू। जे होस् यो रुटमा चाहिँ यस्तो मजा आउँछ चलाउन, डुम्रेदेखि अब पोखरा जाँदाखेरि लमजुङको बजारको बिचबाट जान मन छ भनेपछि आउनु होला। यो चाहिँ मेन बजार होइन, अझै अगाडि छ, सुन्दर बजार छ होइन। साथीहरू हामी सिउडीबार भन्ने ठाउँमा छौँ लमजुङको, तर त्यहाँ मैले मेन बाटोमा मैले छुट्टिने ठाउँ भन्नै बिर्सेछु कि, अनि त्यो बेसिसरवाला लाइन सिधा आउने होइन डुम्रेबाट, त्यसपछि बिचमा सिउडीबार भन्ने बाटो चाहिँ लेफ्ट लाग्ने हो, सुन्दर बजार भन्दा नि हुन्छ। सुन्दर बजार जानको लागि चाहिँ तपाईँहरू छुट्यो भने त्यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु। बाटो चाहिँ एकदम राम्रो छ अरे, धेरै पार्ट पिच छ अरे यताबाट, छिटो पनि पुगिन्छ अरे, सो तपाईँहरूलाई आउनु मन लाग्यो भने आउनु होला। अब हामीलाई कति घन्टा लाग्छ लेट सी, अब राम्रै रहेछ भने म तपाईँहरूलाई भिडियोमा भनिहाल्छु। बेलुका भइसक्यो, एराउन्ड 7 बजिसक्यो अहिले, तर हामी पोखराको लागि अझै हिँड्दैछौँ कि, कतिखेर पुगिन्छ हामीलाई थाहा छैन, पोखरा चाहिँ पुगिन्छ कि नै अब हेरौँ। बाटो राम्रो भयो भने चाहिँ 2 घन्टाभित्र मजाले पुगिन्छ, 9 बजे भयो भने ठिकै हो। अब यस लमजुङ बब्बाल छ साथीहरू, ठाउँ पनि मान्छे पनि अनि यस सबै राम्रो छ। ल लमजुङको सुन्दर बजार हेरौँ साथीहरू, जे होस् बजार राम्रो छ, मिठो छ। अब यहाँबाट हामी पोखराको लागि जाने हो, यहाँ अगाडिबाट 2 बाटो छ अरे, लेफ्ट र राइट, लेफ्टबाट चाहिँ होइन हामी राइटबाट जान्छौँ होइन, कुन ठाउँ हो के हो लास्टै गाह्रो छ, तर पोखरा जाने होला, राइट साइडतिर छान्नु होला, बाटो राम्रो छ अरे। अङ्कल पोखरा जाने यतै हो है, कति टाइम लाग्ला यहाँबाट? हो ल, धन्यवाद धन्यवाद। खत्रीखाटी भन्ने ठाउँबाट चाहिँ हामी लगभग कति 15-20 मिनट आसपास हिँडेपछि चाहिँ अहिले चाहिँ पिच जस्तो आएको छ, तर गिटीहरू हुन्छ नि टन्नै, पिचमाथि अलिकति गिटी धेरै हुन्छ, त्यस्तोवाला बाटो आएको छ, जो सिधा छ राम्रो छ। यस्तो बाटोमा कुदायो भने फेरि आफ्नै ज्यानको क्षति हुन्छ होइन, राति नै भइसक्यो नि त, त्यही भएर मजाले जानुपर्ने हुन्छ साथीहरू। त्यो गिट्टीवाला बाटो चाहिँ लगभग 15-20 मिनट आयो, त्यसपछि अहिले फुल पिच आइरहेको छ क्या, गिट्टी पनि छैन, बबाल पिचवाला आइरहेको छ, अब हामी पिच हुँदासम्म कुदाउनु पर्छ। जस अहिलेसम्म चाहिँ लास्टै चित्त बुझिरहेको छ, उताको बाटो भए लास्टै इरिटेट लाग्थ्यो, धुलो त्यस्तै, गाडीहरू त्यस्तै, यहाँ त एकदम खाली पनि छ, बाटो पनि यो गाउँको बिचबाट निकाले जस्तो टाइपको छ, यस्तो दामी लागिरहेको छ मलाई। अब दिउँसो भयो भने पर्सि फर्किँदा पनि म यहाँको क्लिपहरू लिन्छु होला होइन, इफ यो बाटो फर्क्यो भने म दिउँसोको पार्ट पनि देखाउँछु। भिडियो मन परिरहेछ भने चाहिँ सेयर पनि गर्नु होला साथीहरू, किनभने अब नयाँ बाटो हो, तपाईँहरूलाई चाहिने कुरा हो, नथाहा पाएकोहरूले चाहिँ धेरै नै थाहा पाउँछ। रानी पानी भन्ने ठाउँमा आयौँ होइन, बाटो अहिलेसम्मलाई चाहिँ बब्बालै लाग्यो मलाई, त्यो केही यताउता नै के, न बढी भिड हुने होइन, अनि बाटो पनि त्यो गिट्टीवाला अलिअलि आउने रहेछ, नभए पिज आउने रहेछ। 8:13 भएको छ, अझै लाग्छ होला 1-1.5 घन्टा ल होइन होइन। जस रानी पानी भन्ने ठाउँमा चाहिँ जस घरहरू अलिक बस्ती ठुलो रहेछ, नभए सुन्दर बजारदेखि यहाँसम्म यस्तो बस्ती काहीँ पनि थिएन कि, अनि यो चाहिँ रहेछ जस होटलहरू पनि रहेछ, ढिलो भयो भने तपाईँहरूलाई बस्न मन लाग्यो भने यो रानी पानी पनि भन्छ, भोरले टार पनि भन्दो रहेछ। हामी चाहिँ अब जाने हो जसरी हुन्छ, पोखरा पुग्ने हो 10 बजे पनि, 1 घन्टा ए। यहाँबाट पोखरा चाहिँ कति लाग्ला सर? साथीहरू यो भोरले टार भन्ने ठाउँ हो, पाखुरी चोक्नी भन्दो रहेछ, यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्छ पुल चोक पोखरा भनेर चाहिँ, सिधै गयो भने त म उलिएर 1 घन्टामा, यता पनि ठ्याक्कै पोखरा 1 घन्टा है सर, लगभग 1 घन्टामा चाहिँ पुलचोक पुगिन्छ। ल ठिक छ, हामी पोखरा जाने हो, त्यही भएर हामी यताबाट छुट्टिन्छौँ। तपाईँहरूले बोट देख्न सक्नुहुन्छ, झुकिनु हुँदैन, बाटो एकदम राम्रो छ साथीहरू, यो बाटो चाहिँ आउनु होला उताभन्दा चाहिँ।
म त त्यही सजेस्ट गर्छु, त्यो बाटो नबन्दासम्म चाहिँ यो बेस्ट लाग्यो है मलाई अहिलेसम्म। इभन अब एक घन्टा मात्रै छ, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? तर उताको मेन बाटो चाहिँ लास्टै नै इरिटेटिङवाला छ के, एकदमै धेरै बिजी हुने, धुलोले वास वास धुलोभित्र छिर्नुपर्छ। यहाँ चाहिँ जस तपाईँहरू उज्यालोमा आउनु भयो भने सिनहरू पनि बब्बाल पाउनुहुन्छ, बाटो पनि दामी पाउनुहुन्छ होइन, छिटो पनि हुन्छ अरे यताबाट, छिटो नहोला तर उही लागे पनि जस मजाले आउनु पाउनु भयो नि त। फेरि अर्को एउटा ठाउँ आयो तर कुन ठाउँ हो थाहा छैन, एकदम नयाँ हुन्छ यो बाटो हाम्रो लागि, त्यही भएर बोर्ड हेर्नुपर्छ कि मान्छेलाई सोध्नुपर्छ। बस्ती चाहिँ एकदम ठुलो थियो, पारीबाटै चाहिँ लाइटै लाइट देखाएको थियो। कुन ठाउँ हो कुन ठाउँ हो कि, यो चाहिँ राम बजार भन्ने ठाउँ रहेछ, सायद लमजुङकै होला होइन, अब गेस गर्न भाइ केही सकिँदैन। जस ठुलै रहेछ बस्ती, तपाईँहरूले आयो भने भेटाउन सक्नुहुन्छ, अब आउनुहुन्छ कि नै मलाई थाहा भएन। हन्डी पोखरा जाने कता हो? यता, धन्यवाद। ल यहाँबाट राइट हो, अब कहाँ हो बिचमा थाहा छैन, एउटा गेट छ, गेटको नाम चाहिँ करापुटार भन्ने नगरपालिकामा रहेछौँ होइन। अब यहाँबाट निस्क्यौँ एउटा पुलबाट चाहिँ यो नगरपालिका सकिएछ, हामीलाई थाहै थिएन त्यस्तो हो भन्ने। त्यहाँ जस बाटो बबाल थियो यार, मैले एक्सपेक्टेड भन्दा त एकदमै राम्रो पाएँ यार। उता भए कति दुःख लाग्थ्यो, पिप्ले भन्ने ठाउँ रहेछ यो, फुल पिच छ क्या, लगभग लगभग पिचै लाग्यो क्या मलाई, पुरै पुरै राति भइसक्यो। तपाईँलाई दिउँसोको यहाँको बाटो देखाउनु पाए बेला जस्तै खुसी लाग्थ्यो, के गर्ने राति पऱ्यो। बेगनासताल चाहिँ जम्मा 15 किलोमिटर रहेछ, यस्तो बबाल बाटो छ कसम होइन। यो बेगनासताल साइडको बाटोबाट आउनु भयो भने तपाईँहरूलाई बेस्ट हुन्छ पोखरा जान, किनभने यस्तो पिच छ, यति कुदाइरहेछौँ हामी होइन। र साथीहरू हामी बेगनासतालको यतापट्टि कुना साइडमा आइसक्यौँ होइन, अब तपाईँले ब्याकग्राउन्डमा देखाउँछु म। जस हामीलाई चाहिँ बबालै लाग्यो भनौँ न, स्कुटर यहाँ छ अहिलेसम्म एकदम ओपी छ। अनि यो चाहिँ बेगनासको यतापट्टिको साइडमा आयौँ क्या हामीहरू, पारीदेखि यहाँसम्म हो, यो चाहिँ पछाडि साइड हो सायद बेगनासको। यहाँबाट हामी बेगनासताल जान्छौँ, त्यसपछि पोखरा यहाँबाट चाहिँ एराउन्ड अब 30-40 मिनट हो क्या अरे, अब गएपछि गा गाई हुन्छ। तर बवाल लाग्यो यार मलाई यो साइडको बाटो चाहिँ लास्टै दामी लाग्यो। तिमीहरूलाई कस्तो लाग्यो कि मन परेन? एक्सपेक्टेड भन्दा कस्तो लाग्यो भन न, राम्रो छ है? हजुर त अब के एक्सपेक्टेड, हजुर अस्ट्रेलियाको मान्छे भलै भलै छैन एक्सपेक्टेड, एक्सपेक्टेसन यही हो, ए राम्रै हुन्छ भन्ने थियो। जस्तो उताको बाटो भन्दा त यहाँको राम्रो लास्टै दामी रहेछ, धेरै एकबार लामो भयो हो किन, लामो बाटो बरु होस् होइन, तर यहाँको छोटै छ, लामो पनि छैन। बवालै लागेको छ मलाई चाहिँ, सो अलिकति बेगनासतालको ऊ देखाइहालौँ भनेर के, कस्तो बवाल लागिरह मलाई। साथीहरू आउनु होला लमजुङ घुमेर, टक्क बेगनास हुँदै पोखरा जाने हो कि, उताको बाटो केही छैन, बाटो पनि यस्तो पिच छ कुदाइरह सल्तीले। तालचोक, हामी चाहिँ तालचोकमा एकछिन चिया खाएर बस्यौँ। अब चाहिँ यहाँबाट 13 किलोमिटर रे पोखरा होइन, तालचोकबाट चाहिँ माथि गयो भने बेगनासताल जाँदो रहेछ, त्यो बाटो चाहिँ जोइन भएर उता लमजुङ निस्किँदो रहेछ होइन। मलाई चाहिँ त्यो बाटो बेस्ट लाग्यो, त्यो तालचोकबाट आयो भने यतापट्टि अब पिच भइहाल्यो होइन, त्यहाँदेखि उता गयो भने लमजुङसम्मै लगभग पिच भइहाल्यो। अलिकति डुम्रेर आबु खैरेनीको बिचको त्यो धुलो खानुपर्छ, त्यसपछि चाहिँ खासै यो बाटो आयो भने धुलो खानु पर्दैन अहिलेलाई चाहिँ। साथीहरू रातिको 10 बजे हामी ठ्याक्कै पृथ्वी चोकमा छौँ पोखराको होइन, बल्ल आइपुग्यौँ, नयाँ बाटो पनि आइयो, नयाँ फिल्डमा आइयो। तर अब हामी लेक साइड नजिक जान्छौँ, त्यसपछि चाहिँ एउटा होटल लिनुपर्ने हुन्छ। होटलको लागि चाहिँ अब यहाँ वरिपरि आउँथ्यो त, हामीलाई झोला बोकेको देख्ने हुन्न, स्कुटी बाइक पछि लागे जस्तो लाग्थ्यो। हेलो दाजुहरू, होटलको लागि सोध्न आउनुहोस् न, चाहिने बेला चाहिँ खोइ आउँदैनन्, अरू बेला त झुम्मिरह हुन्छ नि त, कार्ड दिँदै हिँड्दै। A few moments later. नमस्ते दाजु, यस काठमाडौँ काठमाडौँ होटलै खोज्ने हो। के कस्तो छ रेट सिधै भनौँ पोइन्टमा। म पनि त्यो पोइन्टमा आउँछु, 12 सुरु भयो त महँगो भयो नि, होइन हामी बसिरह होटलमै जान्छौँ होइन, त्यहाँ चाहिँ 800 मिलाउँछ। तपाईँ 12 भन्नुहुन्छ अनि बसिरह छोडेर कहाँ त 12 जान्छ नि, त्यो लो होइन लेक साइडकै ठ्याक्कै त्यो यतापट्टि ऊबाट चाहिँ अगाडि नै छ क्या, लेककै अगाडि हो, राइटतिर हो। क्लब स्लब जाने जाँगर छैन, अनि के छ तातो पानी सबै आउँछ,
त्यो रेट अब 8 वरिपरि राख्ने भ्याइन्छ। केटाहरूले चाहिँ स्विमिङ पुल भएकोवाला होटल खोज्दैछन् होइन, अब चाहिँ एक्सपेन्सिभ छ अरे यो होटेलमा स्विमिङ पुल छ अरे, अब के कस्तो छ यहाँको सिस्टम हेरौँ। साथीहरू फाइनली हामी होटल आइसक्यौँ, होटल हाम्रो बुक भइसक्यो होइन। जे होस् त्यही मैले अघि देखाएको थिएँ त्यो दाजुकै होटलमा आइयो, स्विमिङवाला खोजेको बुझेको, तर त्यहाँ प्याक भएछ तिनजनाको लागि। ऊ आइसक्नु भयो हजुर। हजुर भन्नु त सर, खाना के बनाऊँ? खाना हजुर के दिनुहुन्छ? हजुर जे भन्नुहुन्छ त्यही दिन। कति छ सादाको? सादाको भन्नु है, फेरि अरूले नि हेर्दा फेरि आउँदैन भन्नु। अनि चिकनको 450? 450 हामीलाई कतिमा? त्यही हो, फिक्स हो हजुर। पोखरामा यस्तो स्कुलिङ हुनु भएन। हामी जाम यो होटल मन पर्यो। साथीभाइ भित्र नआउँदैछ क्या, नुहाएको मात्रै पैसा तिर्न जानुपर्छ क्या। ल ठिक छ, हामी एकैछिनमा भन्छौँ नि। अब गरिहाल्यो, भिडियो एन्ड हुन साथ कल आउँछ। चौरे ब्लग हेर्नु होला युट्युबमा, हेर्नु है त, अहिले हेर्नु है त। ल साथीहरू सब्सक्राइबर बढ्यो, यही भिडियोमा कमेन्ट आउनुपर्छ। ल साथीहरू अब होटल चाहिँ ठिक छ होइन, तिनजनाको बेड छ, 3 रुम छ, अनि हाम्रो सोल्टीभित्र नुहाउँदैछ। ऊ अलि नेकेड छ, त्यही भएर उसलाई क्यामेरामा नलिने भनेको छ, ऊ चाहिँ नेकेड छैन। त्यही साथीहरू भोलि अब कहाँ गइन्छ डे 2, अब यहाँदेखि सायद भोलि हाम्रो मुस्ताङसम्मको राइड हुन्छ जस्तो मलाई फिल आइरहेछ। भोलि मुस्ताङ पुगिन्छ होला, आजलाई डे 1 पोखरा ठिक भयो। हजुरहरू पनि आउनुभयो भने फर्स्ट डे चाहिँ पोखरै बस्ने गरेर आउनु होला, मजा आउँछ। पोखरा नाइट लाइफदेखि लिएर बिहान घुमेर अनि निस्क्यो भने बेस्ट हुन्छ। आजलाई भिडियो यति नै साथीहरू, भोलि फेरि नयाँ भिडियो आइ नै हाल्छ, त्यति बेलासम्मलाई ख्याल गर्नुहोला, माया गर्दै गर्नुहोला। खतम, बाई बाई, टाटा, गुड बाई, गया।